थाहा छ अस्ति तिमीले मलाई उसले मैले उसलाई एउटा किताब किनेर ल्याइदेऊ न मलाई भनेर भनेको थिएँ कि होइन कुन किताब भनेर त सबैजनालाई सुनाउनु थियो यो किताब कुन किताब मैले किनेर ल्याइदिएको थियो भनेर याद छ भने तिमीले कतिवटा किताब किनिदिएछ मेरो लागि सानो किताब सानो यत्रो सानो याद छ एक्ज्याक्टली बच्चाको याद हो नि त त्यो स्कुलको याद हो क्या मुना मदन भनेको मेरो लागि चाहिँ होइन मेरो लागि चाहिँ पर्सनली होइन म स्कुल पढ्दाखेरि चाहिँ मुना मदनको अहिले तिमीले किनेर ल्याइदिएको छ अरेन्ज कलर अरेन्ज कलरको छ बच्चामा हुँदाखेरि चाहिँ रातो र सेतोमा थियो कि हाम्रो होइन अनि अलिक अर्कै खाले थियो होइन अहिले अब अफकोर्स प्रिन्ट डिफ्रेन्ट भयो अहिलेको स्टाइल अलिक फरक भयो होइन पुरानोको अलिक अर्कै थियो होइन ल मेरो लागि त्यो फर्स्ट अब कसरी बुझाउँ म यो सिम्पल वेमा भन्नुपर्दाखेरि युड से इट 1000 times बेटर होइन त्यसमा सबै थोक छ कि मेरो लागि चाहिँ त्यसमा सबै थोक किनभने म पनि त्यो एउटा त्यो टिनेज समयमा गुज्रिरहेको बेलामा होइन त्यो पढ्दाखेरि अरे बाफ्रे यस्तो पनि अरे यस्तो पनि भयो भन्ने हुन्छ नि होइन त्यो बडो फेसिनेटिङ लागेको थियो कि मलाई त्यो समयमा हुन्छ नि म सानो हुँदाखेरि पढ्दाखेरि अनि अस्ति भर्खर मैले उसलाई भनेको थिएँ मलाई मुना मदन किनेर ल्याइदेऊ न ऊ खुब उता पढ्छ नि मलाई एउटा ल्याइदेऊ भनेर भनेको थिएँ कि मैले होइन हजुर सानो हुँदाखेरि हजुरलाई ठ्याक्कै याद भयो एउटा किताब भन्नुपर्दाखेरि धेरै किताबहरू छ त्यस्तो जस्तो म मुना मदन पनि थियो घरमा होइन अभियसली सबैको घरमा हुन्छ जस्तो लाग्छ मलाई त्यो बाहेक भुपी शेरचन्दको घुम्ने मेचमाथि अन्त मान्छे भन्ने थियो कति त्यति बेला सुरुमा त म बुझिनँ थिएँ त्यो कविताहरू पनि अनि विश्वेश्वर प्रसाद कोइरालाको किताबहरू हुन्थ्यो दोषी चस्मादेखि लिएर होइन तिन गम्ती नरेन्द्र दाई मोदी आइन सबै थियो महाभारतको किताब पनि हुन्थ्यो अनि अरू त्योभन्दा पनि अझ बच्चा बेलामा म 5-6 क्लासमा पढ्दा मलाई याद छ म स्वस्तानी वाचन गर्थेँ त्यति बेलामा होइन पुष्माघको चाहिँ एउटा जाडो महिनामा चाहिँ स्वस्तानी वाचन गर्नु बडा मजा लाग्थ्यो मलाई त्यो पनि एउटा चाहिँ मान्छेलाई पढ्नलाई अथवा लेख्नलाई साहित्यप्रति रस बसाउनलाई काफी छ एटलिस्ट एउटा फिक्सनको रूपमा मान्दाखेरि महाभारत रामायण यी चिजहरू यो अब हामीले टेलिसिरियलबाट सुरु गऱ्यौँ तर यसको चाहिँ कति लेयरहरू छन् जुन त्यो सिरियलहरूमा अटाएको छैन त्यो लेयरहरू पछि पढेर थाहा हुन्छ होइन यी के यी किताबहरूबाटै चाहिँ सुरु भयो अनि के थियो भने मेरो सिनियर दाई दिदीहरूको चाहिँ ले उहाँले उहाँहरू चाहिँ त्यो त्यति बेला आइए भन्थ्यौँ आइए पढ्दाखेरि इङ्ग्लिस किताबको चाहिँ त्यो नेपाली गाइड हुन्थ्यो क्या ट्रान्सलेसन अनि त्यो गाइडहरू पनि पढ्दा म्याजिक अफ वर्डको गाइड म्याजिक अफ वर्ड्स मिनिङ इन टु द वर्ड्स समथिङ के यस्तो किताबहरू थियो जसको चाहिँ सर्ट स्टोरीहरूमा ट्रान्सलेसन थियो क्या नेपालीमा इङ्ग्लिस बोर्डिङ स्कुल पढायो हो इङ्ग्लिस पनि अलिअलि अब त्यो थियो इङ्ग्लिस पनि पढिन्थ्यो तर उहाँहरूले त्यो गाइड प्रिफर गरेको हुनाले त्यो पनि लुकी चोरी चोरी पढ्थेँ म जुन मेरो उमेर भएको थिएन त्यसले पनि अलिकति थियो जस्तो लाग्छ नर्मल्ली चाहिँ अरू घरहरूमा कस्तो हुन्छ कुनै थाहा छैन मेरो घरमा चाहिँ लिट्रेचरको किताबहरू हुन्थ्यो थोरै भए पनि अब धेरै भएन किताबहरू रसियन लिट्रेचरहरू थिएन होला स्पेनिस लिट्रेचरहरू थिएन होला तर सामान्य नेपाली किताबहरू चाहिँ हुन्थ्यो जुन पढेर चाहिँ सिकियो जानियो सुरु गरियो बडो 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 इन्ट्रेस्टिङ है त्यो आफ्नो त्यो हुन्छ नि इन्ट्रेस्ट कहाँबाट त्यो भिजाउने भन्ने सानोदेखि नै थाहा हुन्छ कि इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेशन थैंक यू वेरी मच फर वाचिंग अस अन युट्युब Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.